विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई। म आज फेरि भाइ बहिनीहरूलाई नेपाली विषय सिकाइ सहजीकरण गर्नको लागि यहाँ उपस्थित भएको छु। म वेदराज कोइराला, शिक्षक, त्रिभुवन माध्यमिक विद्यालय नवलपुर। भाइ बहिनीहरू, हामीले कक्षा 10 को पहिलो पाठ पढ्दै आएका छौँ र त्यस क्रममा हामीले 3वटा पाठहरू यसका अगाडि पढिसकेका छौँ र अगाडि पढेका कुराहरू हामी एकचोटि फेरि सम्झौँ, फेरि स्मरण गरौँ। हामीले जन्मभूमि कथामा यसभन्दा पहिला कथाको पृष्ठभूमि अनि कथाको मुख्य सार अथवा कथावस्तु, यस कथाको मूल भाव के हो अनि यस कथामा के कस्ता लेख्य चिन्हहरूका प्रयोग भएका छन् भन्ने जस्ता विषयहरूमा चर्चा गरिसक्यौँ, ती कुराहरू सिकिसक्यौँ। र अब आज हामी यस जन्मभूमि कथामा भएका शब्दहरूको अर्थबोध गर्छौँ। यस कथामा भएका शब्दहरूको अर्थबोध गर्छौँ र त्यसपछि सुनाई, बोलाइ र पढाइ सिपका अभ्यासात्मक कार्यहरू गर्छौँ। भाइ बहिनीहरू, हामी शब्दार्थ शिक्षण किन गर्छौँ? हाम्रो जीवनमा यो कतिको व्यावहारिक छ, उपयोगी छ भन्ने कुरा म अलिकति बताइहालौँ। शब्द भण्डार भनेको कुनै पनि भाषाको सम्पत्ति हो। हामी भाषामा धनी हुन र सक्षम बन्नको लागि हामीले चाहिँ शब्द भण्डारको ज्ञान जति सक्दो बढाउनु पर्छ। जति शब्द भण्डारको ज्ञान बढ्छ हामीमा, त्यति नै हामी सम्बन्धित भाषामा निपुण हुन्छौँ, सक्षम हुन्छौँ र भाषिक व्यवहारहरू सजिलै सम्पन्न गर्न सक्छौँ। त्यसैले हामी यहाँ नेपाली विषय पढ्दाखेरि बढीभन्दा बढी शब्दार्थको ज्ञान गर्छौँ, शब्दहरूको अर्थ बुझ्छौँ, शब्दहरू जान्दछौँ, सिक्दछौँ र त्यही सिलसिलामा आज हामी जन्मभूमि कथामा के कस्ता नयाँ र नौला शब्दहरू दिएका छन्, कठिन शब्दहरू, र तिनीहरूको अर्थ के हुन्छ त्यतापट्टि लागौँ। हामीलाई यस कथाको प्रथम पृष्ठमा दिएको छ, यो पृष्ठको अन्तिममा दिएका शब्दहरूको अर्थ बाहेक भाइ बहिनीहरूलाई अन्य शब्दहरू पनि कठिन लाग्छ भने त्यस्ता शब्दहरू भाइ बहिनीहरूले आफ्ना कापीमा टिपोट गर्नुहोस् अनि ती शब्दहरू शब्दकोशमा खोज्न सक्नुहुन्छ। ल, हामी सुरु गरौँ शब्दार्थ शिक्षण। यहाँ पहिलो शब्द दिएको छ प्रहर। प्रहरको अर्थ भाइ बहिनीहरूलाई थाहा छ? प्रहरको अर्थ के हो? प्रहरको अर्थ दिन र रातलाई 8 भाग लगाई आउने समय अथवा 3 घण्टाको समयलाई हामी प्रहर भन्छौँ। दिन र रातलाई अथवा 24 घण्टालाई 8 ले भाग गर्दाखेरि जति आउँछ, त्यो जति आउँछ भनेको 3 आउँछ, त्यो 3 घण्टाको समय 1 प्रहर हुन्छ। स्वजन, स्वजनको अर्थ आफन्त। स्वजनको अर्थ आफन्त र विभीषणले युद्धमा आफ्ना स्वजनहरू गुमाएका थिए, हामीले त्यहाँ पढेका छौँ। स्वजनको अर्थ हुन्छ आफन्त। अहङ्कार छ अर्को। अहङ्कार भनेको घमण्ड। यसै गरी हडप्नु अथवा हडप्ने भनेको अर्काको धन सम्पत्ति, धनमाल जबरजस्ती लिने काम हडप्नु। दुर्दशा, आपद विपद परेको अवस्था। यस्तै पेज नम्बर 2 मा दिएको छ भाइ बहिनीहरू, पेजको तल हेर्नुहोस् त तपाईहरू। पेज नम्बर 2 मा अपहरण, कुनै वस्तु वा व्यक्तिलाई जबरजस्ती उठाएर लैजाने काम। अपहरणको अर्थ कुनै व्यक्ति वा वस्तुलाई जबरजस्ती उठाएर लैजाने काम। यस्तै चान्चुने, चान्चुने भनेको सानोतिनो। सर्वाधिक, सबैभन्दा बढी। परास्त, पराजित भएको, हारेको। अनि ताजा, ताजाको अर्थ हो आलो, बासी नभएको। स्मृति, स्मृतिको अर्थ हो सम्झना, हेक्का, याद।
यसै गरी अर्को छ नित्य कर्म। नित्य कर्मको अर्थ हो दिनदिनै गरिने काम। कुलद्रोही अर्को शब्द छ यहाँ, कुलद्रोही। भाइ बहिनीहरूलाई पनि कठिन लाग्न सक्छ, यसको अर्थ यही छ कुल वा वंशकै कुभलो गर्ने, पक्षपाती, कुनै एकको पक्ष लिने, कुनै एकको पक्ष पोषण गर्ने। अब पृष्ठ 3 भाइ बहिनीहरू, पृष्ठ 3 मा 3 वटा शब्दहरू छन्। योग्य, योग्यको अर्थ सिपालु। कलङ्क, कलङ्कको अर्थ हुन्छ दोष। प्रतीक्षा, कुनै कुराको आशको पर्खाइ, कुनै कुराको आशामा रहेको पर्खाइ, बाटो हेराइ, प्रतीक्षाको अर्थ। भाइ बहिनीहरू अब हामी पेज नम्बर 4 मा जाउँ। पेज नम्बर 4 मा क्षितिज। क्षितिज, क्षितिज भनेको, क्षितिजको अर्थ चारैतिर पृथ्वी र आकाश जोडिएको जस्तो देखिने ठाउँ। समथर ठाउँमा भाइ बहिनीहरू हामी जमिन र आकाश जोडिएको हो कि जस्तो देख्छौँ, कतै टाढा हो, त्यस्तो जमिन र आकाश जोडिएको जस्तो देखिने स्थानलाई, ठाउँलाई क्षितिज भन्छौँ। क्षितिजको अर्थ आकाश र जमिन जोडिएको जस्तो देखिने ठाउँ। अविस्मरणीय, अविस्मरणीय भनेको बिर्सन नसकिने, भुल्न नसकिने। समृद्ध, समृद्धको अर्थ हुन्छ धन धान्य आदिले सम्पन्न। अधीनस्थ, अधीनस्थको अर्थ अर्काको बस वा अधीनमा परेको, परतन्त्र। अब हामी यस कथाको अन्तिम पेज, कथाको अन्तिम पेज, पेज नम्बर 5 को शब्दार्थ हेरौँ। आत्मसात, आत्मसातको अर्थ पुरै आफ्नो अन्तर्गत ल्याइएको कुनै विचार वा सिद्धान्तलाई स्वीकार गर्ने काम आत्मसात। अनि अनुकरणीय, अनुकरणीयको अर्थ सिको गर्न लायक, नक्कल गर्न लायक। यसभन्दा बाहेक पनि अन्य कठिन शब्दहरू हुन सक्छन्, जस्तै भाइ बहिनीहरू पहिलो पेजमा शौच भन्ने शब्द दिएको छ। शौचको अर्थ मैले अघिल्लो पाठमा पनि पढाइको सन्दर्भमा भाइ बहिनीहरूलाई भनिसकेका छु। शौच भनेको दिशा पिसाब गरेर शुद्ध हुने काम शौच। यस्तै अन्य शब्दहरू पनि हुन सक्छन् भाइ बहिनीहरूलाई कठिन लागेका, ती शब्दहरू भाइ बहिनीहरूले आफ्नो कापीमा टिप्नु होला। अब यो पाठमा दिएका शब्दार्थहरू भाइ बहिनीहरूले राम्रोसँग अध्ययन गर्नुहोला, याद गर्नुहोला र परिआएको बेलामा सम्झन सक्ने, लेख्न सक्ने बन्नुहोला। अब हामी यसपछि यो अभ्यास पेज नम्बर 5 को 5 मा दिएको छ अभ्यास। अभ्यासमा सुनाई भनेर दिएको छ। भाइ बहिनीहरू भाषाका 4 वटा सिपहरू हुन्छन् र भाषा शिक्षणमा अथवा नेपाली विषय पढ्दाखेरि हामी भाषाका यिनै 4 सिपहरूको सिकाइ गर्छौँ। ती 4 सिप भनेका सुनाई, बोलाइ, सुनाई, बोलाइ, पढाइ र लेखाइ हुन्। भाषाका 4 वटा सिपहरू रहेका छन्। भाषाका ती 4 वटा सिपहरू भनेका सुनाई, बोलाइ, पढाइ र लेखाइ हुन्। भाइ बहिनी हामी यो जन्मभूमि कथा पढिरहेका छौँ। के को लागि पढेका छौँ भन्दा यिनै भाषिक सिपहरूको आर्जन गर्नको लागि, यिनै भाषिक सिपहरू सिक्नका लागि पढिरहेका छौँ। रमाइलोको लागि मात्रै पढेका छैनौँ। त्यसैले अब हामीले सुनाई हुने, बोलाइ हुने, पढाइ हुने र लेखाइ सिप आर्जन हुने किसिमका क्रियाकलापहरू, अभ्यासहरू पनि गर्नुपर्छ र गर्दै आएका पनि छौँ। अब हामी सुनाइमा जाउँ। सबैभन्दा पहिला सुनाइमा के अभ्यास गर्न दिएको छ हामीलाई भन्दा 1 नम्बरमा पाठको पहिलो अनुच्छेद सुन्नुहोस् र त्यस अनुच्छेदमा कुन कुन पात्रहरूको नाम उल्लेख भएको छ भन्नुहोस् भनेको छ। भाइ बहिनीहरू तपाईहरूले सुन्नुपर्छ अनि सुनिसकेपछि तपाईहरूले पहिचान गर्नुपर्छ त्यहाँ के कस्ता पात्रहरू प्रयोग भएका छन्। जस्तै प्रथम अनुच्छेद भाइ बहिनीहरूलाई मैले सस्वर वाचन गरेर पनि सुनाइसकेका छु। त्यसपछि भाइ बहिनीहरूले पढि पनि सक्नु भएको छ। भन्नुहोस् त त्यहाँ उल्लेख भएका पात्रहरूको नाम म भन्छु भाइ बहिनीहरूलाई। त्यसमा पहिलो अनुच्छेदमा प्रयोग भएका पात्रहरूको नाम राम, लक्ष्मण, विभीषण,
बाली, सुग्रीव, बानर फौज आदि आदि। भाइ बहिनीहरू, अब हामी दोस्रो नम्बरमा जाउँ। भाइ बहिनीहरू पनि किताब पल्टाएर पक्कै बस्नु भएको छ। पाठको दोस्रो अनुच्छेद सुन्नुहोस् र विभीषणलाई किन निद्रा लागेन भन्नुहोस् भनेको छ। भाइ बहिनीहरू, दोस्रो अनुच्छेदमा, पाठको दोस्रो अनुच्छेदमा विभीषणलाई निद्रा लागेन भन्ने कुरा लक्ष्मणले बताएका छन्। त किन निद्रा लागेन? निद्रा लाग्नको लागि मनमा शान्ति हुनुपर्छ है। मनमा शान्ति र चैन भएन भने निन्द्रा हराम हुन्छ, निन्द्रा हराउँछ। विभीषणको पनि मनमा शान्ति थिएन। किन शान्ति थिएन भन्दाखेरि युद्धमा उसले आफ्ना सबै स्वजनहरू गुमाइसकेका थिए, भाइ भतिजाहरू मारिसकेका थिए। त्यसैले उनको मनमा शान्ति थिएन। त्यसैले उनी निदाउन सकेका थिएनन्। अब भाइ बहिनीहरूले यसको जवाफ भन्न पनि सक्नुहुन्छ र परिआयो भने लेख्न पनि सक्नुहुन्छ। अब तेस्रो नम्बरमा जाउँ। सुनाइको तेस्रो क्रियाकलाप के छ? पाठको अन्तिम अनुच्छेद श्रुति लेखन गर्नुहोस् भनेको छ। श्रुति लेखन भनेको भाइ बहिनीहरू सुनेर लेख्ने काम। कुनै साथीलाई भन्न लगाउने र अनि साथीले भनेको कुराहरू हामीले अभ्यास कापीमा लेख्ने। यसो गर्दाखेरि हाम्रो लेख्ने सिपको पनि विकास हुन्छ। शुद्धाशुद्धि मिलाएर लेख्ने सिपको विकास हुन्छ। साथीले भनेको अथवा शिक्षकले भन्नुभएको कुरा हामी सुन्छौँ र सुन्दै लेख्दै गर्छौँ। पछि अनिखेर मूल पाठसँग भिडाएर आफूले लेखेको कुरो ठिक भयो कि भएन, शुद्धाशुद्धि भयो कि भएन, कतै छुटो कि, ती कुराहरू हामी दोहोऱ्याएर हेऱ्यौँ भने पनि हाम्रो भाषिक सिपको विकास हुन्छ। भाइ बहिनीहरूले घरमा बुवा, आमा, दाई, दिदी को हुनुहुन्छ पढ्न सक्ने मान्छे, उहाँहरूलाई यो अन्तिम अनुच्छेद भन्न लगाउनुहोस् र तपाईँहरू लेख्नुहोस्। अनि मिल्छ कि मिल्दैन त्यो चाहिँ शुद्धाशुद्धि किताब हेरेर आफै मिलाउनुहोस्। त्यसपछि भाइ बहिनी अब हामी सुनाइपछि बोलाइ सिपमा जान्छौँ। बोलाइ सिप भाषाको अर्को महत्त्वपूर्ण सिप हो। भाषाको दोस्रो सिप सुनाइपछि बोलाइ हो। र बोलाइ सिप अन्तर्गत के कस्ता क्रियाकलापहरू गर भनेर राखेको छ किताबमा। लु हेरौँ, पेज नम्बर 6। पेज नम्बर 6 मा दिएको छ तलका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। चौथो नम्बरमा कतिपय कठिन शब्दहरू हुन्छन्, हामीले उच्चारण गर्दाखेरि त्रुटि हुन्छ। त्यस्ता त्रुटि भएको ठाउँमा हामी सच्चिनुपर्छ, सच्चिएर अगाडि बढ्नुपर्छ। भाइ बहिनी, हामी पढ्न आएका सबै कुरा सिकेर आएका हुँदैनौँ। हामीसँग कमी कमजोरीहरू हुन्छन्। त्यस्ता कमी कमजोरीहरू हामीले सुधार्दै जानुपर्छ। त्यसैले हामीले पढ्ने क्रममा उच्चारण शिक्षण पनि गर्नुपर्छ। कठिन शब्दहरूको शुद्ध उच्चारण गर्ने र स्पष्ट उच्चारण गर्ने अभ्यास गऱ्यौँ भने हाम्रो भाषा सिकाइ राम्रो हुन्छ। यहाँ हामीलाई केही शब्दहरू दिएका छन् भाइ बहिनीहरू। म पढ्छु, तपाईँहरू सुन्नुहोस् र म सँगसँगै तपाईँहरू पनि उच्चारण गर्ने अभ्यास गर्नुहोस्। अहङ्कार, अहङ्कार, हडप्नु, हडप्नु, सर्वाधिक, सर्वाधिक, परास्त। भाइ बहिनीहरू किताब हेर्नुहोस् है। परास्त, आग्रह, पक्षपाती, पक्षपाती, अधीनस्थ, अधीनस्थ, अधीनस्थ होइन भाइ बहिनीहरू, अधीनस्थ, हस्तान्तरण, हस्तान्तरण। अनि अन्तिम शब्द दिएको छ उच्चारणको लागि हामीलाई अनुकरणीय, अनुकरणीय। पाठमा यस्तै खालका भाइ बहिनीहरूलाई उच्चारण गर्दाखेरि मैले शुद्ध उच्चारण गर्न सकिनँ कि भन्ने शङ्का लागेका कुनै शब्दहरू छन् भने भाइ बहिनीहरू ती शब्दहरूलाई कापीमा टिपोट गरिहाल्नुहोस् अथवा पाठ्य पुस्तकमै सिसा कलमले रेखाङ्कन गरेर राख्नुहोस्। अब हामी 5 नम्बरमा जाउँ भाइ बहिनीहरू। तलका शब्दको अर्थ भन्नुहोस् भनिएको छ। 5 मा तलका शब्दको अर्थ भन्नुहोस् भनिएको छ। हामीले अगाडि अहिले भर्खरै शब्दार्थ शिक्षणमा गरेका कुराहरू, शब्दहरू यहाँ राखिएका छन्। ती शब्दहरूको अर्थ भन्नुहोस् भनिएको छ, बताउनुहोस् भनिएको छ। तपाईँ आफ्ना घरमा
साथीभाइहरूसँग अथवा घरका दाजुभाइ दिदीबहिनीहरूसँग ती शब्द सोध भन्नुहोस् र तपाईँ त्यसको अर्थ बताउनुहोस्। यहाँ त्यस्ता शब्दहरू दिएका छन्। प्रहर अघि नै हामीले भनिसक्यौँ, एक दिनलाई अथवा 24 घण्टालाई 8ले भाग गर्दा आउने समय, 3 घण्टाको समय भनिसकेका छौँ। स्वजन, आफन्त, दुर्दशा, खराब हालत, यी कुराहरू अघि नै हामीले गरिसकेका छौँ। र यो हाम्रो पाठको अन्तिममा नदिएका एउटा कार्यभार भन्ने शब्द छ भाइ बहिनीहरू। कार्यभारको अर्थ लेख भनेको छ। यो कार्यभारको अर्थ चाहिँ हुन्छ कुनै पदमा रहँदाको सम्पूर्ण उत्तरदायित्व। कुनै पदमा रहँदाको सम्पूर्ण उत्तरदायित्व, यसलाई हामी कार्यभार भन्छौँ। कुनै पदमा रहँदाको सम्पूर्ण उत्तरदायित्व अथवा पुरा गर्नुपर्ने कार्य वा जिम्मेवारी। पुरा गर्नुपर्ने कार्य वा जिम्मेवारी। अर्को शब्द छ आदर्श भनेको छ भाइ बहिनी। आदर्श शब्दको अर्थ के होला? आदर्श शब्दको अर्थ हो रूप, गुण, विचार आदिको अनुकरण गर्न लायक व्यक्ति, वस्तु आदि। रूप, गुण, विचार आदिको अनुकरण अथवा अनुसरण गर्न लायक व्यक्ति, वस्तु वा कुनै चिज, त्यो चाहिँ आदर्श। रामचन्द्रलाई हामी आदर्श पुरुष मान्छौँ भाइ बहिनीहरू। त्यहाँबाट बुझौँ हामी आदर्शको अर्थ के हो। रामचन्द्रलाई हामी आदर्श पुरुष भन्छौँ। आदर्श पुरुष भनेका उनको रूप पनि, उनको गुण पनि, उनको विचार पनि अनुसरण गर्न, अनुकरण गर्न, नक्कल गर्न लायक छन्। त्यसैले हामी उनलाई आदर्श पुरुष मान्छौँ। आदर्शको अर्थ रहेछ रूप, गुण, विचार आदिको अनुकरण गर्न लायक व्यक्ति वा वस्तु। त्यसपछि भाइ बहिनी अब हामी बोलाइ सिप अन्तर्गतको 6औं प्रश्नमा जाउँ। 6औं प्रश्नमा के भनिएको छ? लक्ष्मणको चरित्र तपाईलाई कस्तो लाग्यो? पाठका आधारमा भन्नुहोस् भनेको छ। भाइ बहिनीहरू, लक्ष्मणको चरित्र तपाईलाई कस्तो लाग्यो? पाठका आधारमा भन्नुहोस् भनेको छ। अब हामी के उत्तर भनौँला? हामीले कसरी बुझ्यौँ लक्ष्मणलाई? यहाँ तपाईहरुले कथा पढिसक्नु भएको छ, कथा सुनिसक्नु भएको छ, कथाको विश्लेषण गर्न सक्ने बनिसक्नु भएको छ। अब तपाई लक्ष्मणको चरित्र कस्तो लाग्यो तपाईलाई? अब हामी भन्छौँ सजिलोको लागि राम्रो लाग्यो है भाइ बहिनी, राम्रो लाग्यो भन्छौँ। किन राम्रो लाग्यो? किन राम्रो लाग्यो उत्तर चाहिन्छ हामीलाई। राम्रो लाग्यो मात्रै भनेर हुँदैन। किन राम्रो लाग्यो? कस्तो लाग्यो भन्दा राम्रो लाग्यो त भन्नुपर्छ। अनि किन राम्रो लाग्यो भन्दाखेरि लक्ष्मण आज्ञाकारी छन्। आज्ञाकारी छन् भनेको मान्छन्, दाजुले भनेको मान्छन्, भाउजूले भनेको मान्छन् हैन, आफूभन्दा ठुलाले भनेको मान्छन्, त्यसैले उनी आज्ञाकारी छन्। लक्ष्मणको चरित्र आज्ञाकारी छ भन्न सक्छौँ भाइ बहिनी हामीले लेख्दाखेरि। लक्ष्मणको चरित्र आज्ञाकारी छ। उनी अरूले भनेको, आफूभन्दा ठुलाले भनेको आज्ञा पालना गर्छन्। त्यस्तै अर्को पराक्रमी पनि छन् लक्ष्मण। उनको चरित्र पराक्रमी छ। उनले इन्द्रजितलाई परास्त गरेका छन् युद्धमा, त्यसैले पराक्रमी पनि छन्। अनि चिन्तनशील छन्। चिन्तनशील, उनको चरित्र चिन्तनशील छ। विभिन्न विषयका बारेमा, विभिन्न व्यक्तिहरूका बारेमा उनी विचार गर्छन्, सोच्दछन् है। यहाँ पनि विभीषणका बारेमा पनि उनले सोचेका छन् पाठमा। किन निद्रा लागेन विभीषणलाई भन्ने कुरा पनि विचार गर्छन्। अनि अयोध्यालाई सम्झन्छन्। अनि जनकपुर पुग्छन् उनी चिन्तनमा। त्यसै गरी अर्को लक्ष्मण कर्मशील पनि छन् है। सम्पूर्ण गर्नुपर्ने कामहरू उनी समयमै गर्छन्, टुङ्ग्याउँछन्। त्यसैले उनको चरित्र अर्को कर्मशील पनि हो भाइ बहिनी। यसै गरी उनी सत्य र न्यायको पक्षपाती छन्। सत्य र न्यायको पक्षपाती छन्। त्यसैले रामचन्द्रलाई सधैँ साथ दिन्छन् र विजय प्राप्त गरेका छन्। यसै गरी ज्ञानी पनि छन्। ज्ञानी पनि छन्। उनी अरूलाई राम्रोसँग सम्झाउन सक्छन्, बुझाउन सक्छन् र नराम्रा कामहरू गर्न हुने काम गर्दैनन्, गरेका छैनन्, ज्ञानी छन्। यसै गरी उनमा कुनै प्रकारको लोभ लालच छैन, देखिँदैन। किनकि लङ्काको राजा बन्न उनी स्वीकार गर्छन्। लोभ लालच भइदियो त लङ्काको राजा बनेर बस्थे, त्यो पनि गर्दैनन्। यसै गरी उनी त्यागी छन्। त्यति मात्रै त्यागी पनि छन्। अनि कर्तव्यपरायण छन्।
कर्तव्य पुरा गर्छन्, त्यस्तै अनुशासित छन्। यसरी लक्ष्मणको चरित्रको बारेमा हामी बताउन सक्छौँ भाइ बहिनीहरू। अब हामीले अहिले शब्दार्थ बोध गर्यौँ, सुनाइ र बोलाइका अभ्यासात्मक कार्यहरू गर्यौँ। अब म भाइ बहिनीहरूलाई केही काम दिन्छु, भाइ बहिनीहरूले घरमा बसेर गर्नको लागि। भाइ बहिनीहरू पेज नम्बर 6 को अभ्यासको 5 नम्बरमा दिएका शब्दहरूको अर्थ लेख्नुहोस् अनि पाठमा दिएका शब्दहरूको पनि अर्थ पढ्नुहोस्। एउटा काम भयो। म फेरि प्रश्न दोहोऱ्याएँ भाइ बहिनीहरू, पेज नम्बर 6 को अभ्यासको 5 नम्बरमा दिएका शब्दहरूको अर्थ लेख्नुहोस् र पाठको अन्तिममा दिएका कठिन शब्दहरूको अर्थ पढ्नुहोस्। अर्को काम छ, पढाइ सिपका क्रियाकलापहरू बाँकी छन्। पढाइ सिपका क्रियाकलापहरू भाइ बहिनीहरूले 8, 9, 10, 11 नम्बरमा दिएका छन्। यी सरस्वती पढ्नुहोस् र भाइ बहिनीहरू आफै पनि यो बनाउन सक्नुहुन्छ। यदि सक्नु भएन, समस्या भयो भने फेरि म सहजीकरण गर्छु भाइ बहिनीहरूलाई सिकाइको लागि। अब यति भइसकेपछि यहाँ 10 नम्बरमा चाहिँ मुख्य 4वटा बुँदा टिपोट गर्नु भनेको छ। बुँदा टिपोट र सारांश लेखन यो भन्दा पछिल्लो कक्षामा म विद्यार्थी भाइ बहिनीहरूलाई विस्तृत रूपमा सिकाउँछु। र अब म भाइ बहिनीहरूलाई घरमा गर्ने काम दिन्छु, गृहकार्य। भाइ बहिनीहरू, तपाईँहरू यो हाम्रो पाठ्यपुस्तक हो, पेज नम्बर 6 को अभ्यासमा दिएको 5 नम्बरमा दिएका शब्दहरूको अर्थ भन्नुहोस् भनेको छ। तपाईँहरू लेखेर ल्याउनुहोस्, लेख्नुहोस् कापीमा। त्यसै गरी अर्को पढाइ अन्तर्गतको 11 नम्बरमा तलपट्टि सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यी प्रश्नहरूको पनि उत्तर लेख्नुहोस् भन्दै म आजको कक्षाबाट बिदा हुन्छु। हस्त, नमस्कार। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।